नमस्कार। मेरो नाम नारायण परियार हो। नारायण परियार हो। म चाहिँ नि धादिङ जिल्ला अवस्थित तार्खा गाविसमा बस्थेँ र मेरो जन्म पनि त्यहीँ भएको हो। त्यहाँ हाम्रो तार्खा गाविसमा एक निम्न परिवारमा हाम्रो जन्म पढाइ हुर्काइ भयो र गाउँकै एक स्थानीय स्कुल श्री गणेश कुण्ड निमावि थियो, जुन चाहिँ पछि आएर मावि भएको। त्यसैमा मैले पढेको थिएँ र आज मेरो केही पारिवारिक लगायत मेरो पर्सनल र मसँग जोडिएका केही कुराहरू म यो भिडियो क्लिप मार्फत आफ्नै लागि, अरूको लागि नभएर पनि आफ्नै लागि चाहिँ नि एउटा याद स्वरूप अथवा चाहिँ नि जीवनका मोडहरूमा चाहिँ नि मैले के गरियो त र मैले कस्तो समस्याहरूसँग झेल्न पर्यो भन्ने एउटा चाहिँ नि एउटा सिर्जना होस्। अब यसलाई के भनौँ, एउटा याद बनोस्, ताकि पछि गएर मैले हेर्दाखेरि आफैलाई मनमा एउटा कौतूहलता जागोस् कि यो समयमा पनि मैले यस्तो गरेछु, कहाँबाट चाहिँ मलाई यस्तो दिमाग आयो होला भन्ने जस्तो एउटा मनोभाव जागोस्। जुन समय चाहिँ नि म अलि सेतो कपाल लिएर आफ्ना छोराहरूसँग बसेको अवस्थामा छोराहरूले पनि एउटा रिस्काउने बाटो होस्, एउटा हँसाउने एउटा बाटो बनोस्, यो मनसायले चाहिँ मैले आज गरौँ न त, आखिर हप्तामा 6 दिन त कामै गरेर बित्छ, एक दिन पाएको छुट्टीमा केही नयाँ र केही अविस्मरणीय काम गरौँ भन्ने मनसायले गरेको यो। मैले अरूलाई आकर्षित गर्न र अरूलाई आफ्नो कला देखाउन, अरूलाई आफ्नो दुःख त बाँड्नुपर्छ नै र सँगसँगै सुख पनि बाँड्नुपर्छ भन्ने मनोभाव चाहिँ ममा छ। र बाँडौँ चुडौँ भन्ने हिसाबभन्दा पनि हुन त देशमा सञ्चारको यत्रो विकसित छ, साथै हामी त अब विदेशमा छौँ, विदेशमा त झनै बढी नै विकसित हुने नै भयो। त्यसैको सिलसिलामा यसलाई मैले मिसयुज गरौँला, यसलाई मैले गलत प्रयोग गरौँला, अथवा मेरो मतलब मैले कतै युट्युबमा राखौँला, कसैले देख्नुहोला, म प्रति हाँस्नुहोला, खिल्ली उडाउनुहोला, यो आफ्नो ठाउँमा छ। तर जे गर्दैछु त्यो त मैले मेरो दिलबाट गर्दैछु, मेरो मनबाट गर्दैछु। र कुरा थियो पढाइको, कुरा थियो जुन चाहिँ पढाइमा कुरा लाग्नु पर्दाखेरि चाहिँ पढाइमा कुरा लाग्नु पर्दाखेरि चाहिँ म चाहिँ नि पढाइमा कस्तो थिएँ भन्दाखेरि म चाहिँ नि मेरो बुवा चाहिँ नि नेपाल प्रहरीमा हुनुहुन्थ्यो र उहाँले केही हदसम्म शिक्षा पाउनु भएको थियो र फेरि बुवाले नेपाल प्रहरीमा गएदेखि अलिकति उहाँको ज्ञानमा उहाँलाई झन् थप ज्ञान प्राप्त भयो। त्यसै कारणले पनि उहाँको एउटा कन्सेप्ट के थियो भने छोरालाई पढाउनुपर्छ र उसलाई पनि सरकारी जागिर खुवाउनुपर्छ भन्ने एउटा कन्सेप्ट उहाँको थियो र त्यो कन्सेप्टलाई बुवाले प्रयोगमा पनि ल्याउनु भयो र मलाई राम्रो तरिकाले पढाउनु भयो। र मेरो घरमा पनि पढ्ने वातावरण थियो र स्कुलमा पनि पढ्ने वातावरण थियो र दुःखको कुरो फेरि म आफै चाहिँ एउटा नपढ्ने वातावरणको व्यक्तिको रूपमा ठहरिएँ। पछि गएर अब मै नपढ्ने भएपछि त घरमा पढ्ने वातावरण भएर र स्कुलमा पढ्ने वातावरण भएर त्यसको के औचित्य रहेर म आफैले नपढिदिएपछि त। र जुन बाल्यकालको पढाइ थियो र बुवाको चाहिँ एउटा टेलरिङ, अब टेलरिङ भन्दा पनि अब गाउँघरमा चाहिँ अब त्यो समय अब जातीय छुवाछुत पनि यथावत नै थियो र फेरि हामी निम्न परिवारमा थियौँ। बुवाको चाहिँ एउटा कस्तो थियो भने अब गाउँघरकै अथवा गाउँभन्दा अलिक पर अर्को गाउँतिर गएर चाहिँ कपडा सिलाउने र त्यही बापत आएका पैसाहरूले नै हामीले जीविकोपार्जन गर्दै आएका थियौँ
र राम्रै थियो। फेरि बुवाले त्यस बखत बुवाले जागिर छोडिसक्नु भएको थियो। त्यस बखत चाहिँ बुवाले जागिर छोडिसक्नु भएको थियो नेपाल प्रहरीबाट, र बुवाले बाहिर जाने, विदेश जाने भन्ने कुरोहरूलाई लिएर छोड्नु भएको थियो। पछि यो सबै मैले प्रत्यक्ष देखेको त होइन, मैले चाहिँ पछि सुनेको हो। हजुरमम्मी, हजुर बुवा त मेरो हुनुहुन्न, आइएम सरी, मेरो मान्यजनहरूबाट मैले पछि सुनेको हो, काका काकीहरूबाट। बाबाको चाहिँ विदेश जाने प्लान स्वरूप नै चाहिँ नेपाल प्रहरीबाट छुटिनु भएको अरे। त्यसपछि चाहिँ नि त्यस्तै तरिकाले दिनरात चल्दै थियो र हामी छुटिएर बसेका थियौँ। हजुरमम्मी, मेरो बुवा परिवारको जेठो छोरा हुनुहुन्थ्यो, म पनि जेठो छोरा नै हुँ। मेरो बुवा छुटिएर बस्नुभएको थियो। हामी, म, मेरा भाइ बहिनी, मम्मी छुटिएर बस्थ्यौँ। र त्यति बेला म सानै थिएँ, जुन जति मैले अहिले सोच्न सक्थेँ त्यति त्यो बेला त्यो त अब सोद्धै हुने कुरा त भएन। तैपनि पढाइको सिलसिलालाई जोड्नु पर्दा चाहिँ कस्तो थियो भने, मेरो दुर्भाग्य कस्तो थियो भने, जब मैले चाहिँ पढाइ जोइन गरेँ, म चाहिँ सानैबाट पढ्दै म चाहिँ 2 कक्षा 1 कक्षामा पुग्दाखेरि मेरो काकाहरू नै मसँगै पढ्नुहुन्थ्यो। अब गाउँतिर चाहिँ अलिकति कस्तो हुन्छ भने, अब त्यो बेला सबैको चाहिँ नि एउटा सकारात्मक सोच पनि बनेको हुन्न। अलिकति गाउँतिर चाहिँ अब काका छोरासँगै पढ्ने यस्तो ऊहरू आउँदाखेरि काका छोरा भन्दा नि अब गाउँतिर म चाहिँ बढी स्याबासीको पात्र बन्थेँ। काकासँगै पढ्दा पनि चाहिँ मेरो चाहिँ रोल नम्बर अलिकति अग्रस्थानमा भएको कारणले चाहिँ म चाहिँ स्याबासी हुन्थेँ। र काकाहरू अलि मभन्दा ठुलो हुनुहुन्थ्यो, सायद त्यो कुराहरूले उहाँलाई ठेस पुग्थ्यो होला, उहाँले त्यो कुरा बुझ्नुहुन्थ्यो होला। त्यो आफ्नो ठाउँमा छ। र त्यसपछि 2 कक्षामा काकाहरूसँगै पढेँ। त्यसपछि म 3-4 हुँदै गएँ। त्यसपछि काकाहरूले पढाइ छोडिदिनु भयो। र त्यसपछि म 4-5मा पुग्दाखेरि नै बाबा चाहिँ नि कतार जानुभयो। ऋणधन गरेर मेरो बुवा कतार जानुभयो। अनि त्यसपछि बुबा कतार जानुभएपछि चाहिँ के भयो भन्दाखेरि, अब कतारमा पहिले नै साइला काका र माइला काका हुनुहुन्थ्यो। उहाँहरूले नै बुवालाई आउनको निमित्त तान्नुभएको, अथवा उहाँहरूकै सहयोग मार्फत बुवा पुग्नुभएको हो। र त्यही तरिकाले चाहिँ नि बुवा पुग्नु भएपछि अब गाउँबाट त धेरै ऋण काटेर गएका थियौँ, जानुभएको थियो बुवा। अब गाउँतिर फेरि अब ब्याज भन्ने एउटा ब्याज अब त्यो पैसा तत्कालै चुकाउनुको निमित्त अब विदेश गएपछि चाहिँ नि आफ्नो परिवारहरूलाई सुख शान्ति गरौँला, आफूले सोचेको गरौँला, सोचेको खाउँला पिउँला भन्ने हिसाबले चाहिँ बुवाले धेरै सपना पालेर जानुभएको थियो होला, मम्मीलाई छोडेर, हामीलाई छोडेर। र सोचे अनुरूप बुवाको त्यति राम्रो कमाइ चाहिँ भएको जस्तो मैले अहिले मनन गर्दाखेरि होइन जस्तो लाग्छ। जबकि बुवाले चाहिँ परिवार छोडेर विदेश बसे अनुसारको चाहिँ आम्दानी गर्नुभएको थिएन। र यथार्थ भन्नुपर्दा त आम्दानी खासै बुवाको देखिएन नै है। एउटा सानो घर चाहिँ बनाइयो। हाम्रो चाहिँ एउटा सानो कस्तो भने, एउटा टरो जस्तो थियो, यस्तो लामो परेको, अनि त्यसमै चाहिँ नि माथि खरले यस्तो छाएको, अनि बिचमा चाहिँ नि गाउँतिर चाहिँ कस्तो हुन्छ भने गाई भैँसीहरू बस्ने गोठ हुन्छ, त्यस्तो एउटा चाहिँ हाम्रो चाहिँ त्यस्तै घर थियो। न हाम्रो पक्की ढोका झ्याल थियो, न हाम्रो चाहिँ केही बहुमूल्य सामानकै कुरा गर्नुपर्दा त हाम्रो बहुमूल्य सामानै थिएन। बहुमूल्य सामान चाहिँ गाउँतिर के हुन्छ भने, एउटा रेडियोहरू पनि चाहिँ त्यो बेलाको चाहिँ नि वातावरण चाहिँ रेडियोहरू, यिनीहरू कुखुराको भालेहरू, यिनीहरू चोरिदिने डर हुन्छ र तिनीहरू बहुमूल्य कुरा हो। र तिनीहरू राख्नलाई हामीसँग अलिकति चाहिँ नि, जस्तै अब अलिकति सुरक्षित ठाउँ चाहिँ थिएन हाम्रो घरमा। जस्तै अब यस्तै घर हुँदाखेरि बुवाले एकचोटि पैसा पठाउनु हुन्थ्यो, 22,000 हो कि त्यस्तै कति पठाउनु हुँदाखेरि चाहिँ हामीले चाहिँ एउटा घर बनायौँ। साउको ऋण धेरै हुँदै पनि हामीले घर बनायौँ। अब त्यो बेला मम्मीले के सोच्नुभयो, अब त्यो बेला त निर्णय त मम्मीको नै हुन्थ्यो। त्यसपछि घर बनायौँ। र त्यसपछि चाहिँ मेरो के भयो भन्नु होला भने, मेरो चाहिँ पढाइमा चाहिँ एकदम लुज हुँदै गएँ। लुज नै भएको त होइन, मैले पढाइलाई चाहिँ निरन्तरता दिइनँ।
मेरो चाहिँ नि पढाइभन्दा पनि बाहिर चाहिँ नि मेरो समय बढी बित्न थाल्यो। म चाहिँ खेल्ने अनि काम नगर्ने, बाहिर जाने यस्तो यस्तो उसमा चाहिँ मेरो पढाइ रोकियो। यसो गरौँ न साथी हो, म एउटा गीत बजाइदिन्छु। त्यो समयसम्म तपाईँहरूलाई पनि एउटा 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 म मात्रै कति बोलेको, यो केही गीतले पनि एउटा आवाज होस् न। सायद गीत तपाईँलाई मन पर्यो होला, तर मैले बिचैमा रोकिदिएँ। कृपया यसमा अप्ठ्यारो नमान्नु होला। र अहिले तपाईँहरूलाई के एउटा कुरा चाहिँ अवगत गरौँ भने नि यो चाहिँ भिडियो क्लिप चाहिँ मैले कसरी बनाएर छु भन्नु होला भने नि, म चाहिँ अहिले रुममा एक्लै छु। एक्लै हुँदा पनि जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, जुन हाम्रो एउटा सामाजिक परम्परा छ, त्यही अनुरूप मैले चाहिँ नि यो अगाडि एउटा क्यामेरा राखेछु जहाँ चाहिँ नि मैले एउटा कागजको बक्समाथि यसरी क्यामेरा राखेछु म माथि फर्काएर। अनि त्यसपछि गीत चाहिँ बजाउनको लागि मेरो बिचमा ल्यापटप छ। त्यसपछि अब क्यामेरा मेरो अगाडि राखेपछि त मैले आफूलाई देख्ने कुरा भएन, म त छोपिएँ, पछाडि परेँ। र मलाई कस्तो देखिरहेछु भन्नको लागि नै मैले त्यो क्यामेराको पछाडि फेरि एउटा ऐना राखेछु, जुन ऐनाबाट चाहिँ मैले देखिरहेछु चाहिँ नि मलाई कतिको सेन्टरमा देखेछ र कतिको क्यामेरामा कतिको एङ्गल मिलेर छ भने त्यो देखेछ। र अर्को कुरा, मैले फेरि यो साइडमा आइप्याडलाई यो साइडमा राखेछु र त्यसको मैले फ्रन्ट क्यामेरा अन गरेछु र त्योबाट पनि मलाई मद्दत भइरहेछ कि म कुन एङ्गलमा बोल्दैछु र म चाहिँ नि कसरी क्यामेरा फेस गर्दैछु भन्ने कुरा। र अनि अर्को कुरा, म चाहिँ कोठामा एक्लै भएको कारणले म निर्धक्क छु र मलाई डर अथवा एउटा लाज अथवा एउटा चाहिँ नि हुन्छ नि एउटा त्यो केही पनि छैन ममा। यो अवगतसँगै एउटा सानो फोन आयो। कसको फोन आयो यो पनि हेरिहालौँ न त। ल मिस कल मात्रै रहेछ। मिस कल कसले गरी भन्नु होला भने नि, कसले गरी मैले भनिसकेँ। यसबाट के थाहा हुन्छ भने मिस कल महिलाले गर्नुभयो र यो मिस कल चाहिँ मेरो प्रेमिकाले गरेकी हुन्। उनको नामै त के भनौँ, उनी मेरो प्रेमिका मात्रै हुन्। हुनसक्छ उनी मेरो नहुन पनि, तर जहाँसम्म लाग्छ उनी आएदेखि, उनीलाई पाएदेखि जिन्दगीले अर्कै मोड लिएको छ, जिन्दगीमा अर्कै खुसीहरू छाएको छ। यसको मतलब मेरो परिवार, मेरो आफ्नो गोल सबै मैले त्यागेको त होइन। यो मेरो एउटा उमेर पनि हो। म अहिले 27 वर्ष हुन लागेँ, 26 वर्ष त पुरै भइसकेँ। आजसम्म मेरो बिहे भएको छैन। यो एउटा उमेर हो जुन सबैलाई आउँछ। र म प्रसङ्ग जोड्न चाहन्छु र मेरो पढाइ, जुन चाहिँ नि पढाइको प्रसङ्ग हामी कहाँ पुगेको थियौँ भन्दाखेरि चाहिँ म चाहिँ नि त्यस बेला कस्तो भयो भने म नपढ्ने, म स्कुल कम जाने। जबकि मेरो चाहिँ 5 क्लासको जिल्ला स्तरीय परीक्षा थियो। त्यति बेला चाहिँ नि म चाहिँ नि 1 वर्षको
अवधिमा जम्माजम्मी 36 दिन चाहिँ मेरो हाजिर भएको थियो र सरले भन्नुपर्ने भएको थियो, त किन आइरहेछस् इक्जाम दिन, तँ त चिप्लिहाल्छस् भने मतलब तँ त फेल भइहाल्छस् पनि भन्नुभएको थियो। र त्यो सरको चुनौतीलाई पनि मैले चाहिँ पछारेँ। फेरि कुरा यस्तो छ, फेरि म त्यो परीक्षामा म पास भएँ। म कसरी भएँ, तर म पास भएँ। पास हुँदाखेरि अब 5 कक्षा पछिको पासले चाहिँ 6 कक्षामा पुऱ्यायो मलाई। 6 कक्षामा चाहिँ किताब सिताब नपाइने, किताब किन्न पर्ने। अब गाउँघरको समस्या यही हो, बुवा विदेशमा हुनुहुन्थ्यो, सबै कुरा भन्ने टाइममा हुँदैन थियो, गर्दाखेरि बिस्तारै बिस्तारै किताब किनियो। र 6 कक्षामा अब नयाँ जोस त थियो नै, तर त्यहाँ पनि मेरो 5 कक्षाकै दिनचर्याहरू दोहोरियो। म चाहिँ नि स्कुल नजाने, कम पढ्ने, यस्तै हुन गयो। र 6 कक्षामा चाहिँ म चिप्लेको है क्या। गएर म 6 कक्षामा चाहिँ फेल भएँ। फेरि यस्तो छ। र 6 कक्षामा फेल भएपछि म फेरि 7 कक्षामा फेरि पछि त्यस्तै गर्दा गर्दै जाँदै र 7 कक्षामा चाहिँ पास भएँ। जति बेला चाहिँ नि 7 क्लासको किताब फेरिएको थिएँ, म 6बाट पास भएर 7मा जाँदाखेरि जति बेला किताब फेरिएको थियो, त्यो किताब मैले खासै पढिनँ। मैले त्यहीँबाट नै मैले आफ्नो पढाइ छोडेँ। मैले चाहिँ नि पुरै एकतर्फी रूपमा चाहिँ त्यहाँबाट मैले पढाइ छोडेँ। त्यसपछिको क्रम भनेको के भयो भन्नु होला भने, म त्योभन्दा अगाडि नै एकचोटि भागेर काठमाडौँ गएको थिएँ। अलिअलि घरको पैसा चोरेर, अब चोर्ने भइयो नि, आफ्नै घर हुन त भयो नि, अरूलाई थाहा नदिई झिक्नु भनेको त चोर्नु नै भयो। घरको पैसा चोरेर म त्यसपछि काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरि मैले चाहिँ अब काम खोजेर काम गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो भन्ने एउटा मनोभाव बोकेर गएको थिएँ। र त्यही अनुरूप काम पनि पाएँ। अब न त मेरो पढाइ थियो, न मेरो कुनै सिपमा नै मेरो अनुभव थियो। अब त्यो अनुसारको काम त अब सायदै अब त्यो पैसा चोरिहाल्ने काम त हुँदैन नै। र काम चाहिँ कस्तो पाइयो भन्नु होला भने, एउटा रेस्टुरेन्टमा भाँडा धुने काम पाइयो। र भाँडा धुने काम पाइयो र त्यति बेला जातीय प्रथा पनि अब निरन्तर नै थियो भने यथावत नै थियो। त्यो हिसाबले पनि जात ढाँटेर मैले चाहिँ नि नारायण परियार नाम हुँदाहुँदै पनि यस्तै नारायण सापकोटा समथिङ नाम राखेर चाहिँ म चाहिँ त्यहाँ काम गरेँ। मैले त्यो भाँडा धुने काम गरेँ। अब खासमा अब नयाँ सहर थियो, नयाँ खानकी, नयाँ साथीहरू, नयाँ वातावरण, एक हिसाबले त ठिकै थियो। तर अर्को हिसाबले भन्नुपर्दा अब कहिल्यै काम नगरेको, जिम्मेवारीपूर्वक काम कहिल्यै नगरेको, अनि त्यसपछि त्यही माथि पनि एकैचोटि जुठो भाँडा माझ्ने काम, यो सबले गर्दा चाहिँ मलाई घरको याद निकै आइरहेको थियो। र सायद त्यहाँ म बस्थेँ होला। संजोग कस्तो पऱ्यो भन्नु होला भने नि, जहाँ चाहिँ म काम गर्ने रेस्टुरेन्ट थिएँ र त्यही रेस्टुरेन्टको मेमोरी नै फुल भएछ। फेरि त्यो मेमोरीको डाटालाई कम्प्युटरमा ट्रान्सफर गरेर फेरि चाहिँ नि म क्रमबद्ध रूपमा आउँदैछु। कुरा कहाँ थियो भन्नु होला भने, हाम्रो चाहिँ नि रामप्रसाद सिमखोडाको बारेमा, रामप्रसाद सिमखोडामा गएर चाहिँ नि कुरा अड्किरहेको थिएँ। उहाँ चाहिँ नि के भयो भन्नु होला भने, उहाँ आउने भन्ने कुरा चाहिँ मलाई जब रेस्टुरेन्ट मालिकले भन्नुभयो, तब मेरो मनमा एक प्रकारको डरले भास बस्यो, एउटा त्रास भयो। कहीँ उहाँले चाहिँ म दमाईको छोरा किन चाहिँ भित्र रेस्टुरेन्टमा राखेको भन्ने जस्ता कुराहरू भन्ने यी भ्रमहरूले गर्दाखेरि चाहिँ नि ममा चाहिँ काम गर्ने एउटा मनोबल नै भएन। त्यो स्थितिमा चाहिँ म कुन बेला यहाँबाट भागौँ या कुन बेला यहाँबाट छोडेर जाऊँ भन्ने प्रकारको चाहिँ नि यो प्रकारको कुराहरू मात्रै मनमा खेल्यो। र त्यस लगत्तै मैले केही बहाना गरेर म त्यहाँबाट निस्किएँ। मैले चाहिँ नि 12-13 दिन जस्तै काम गरेको थिएँ होला, बिना पारिश्रमिक अथवा बिना केहीले म गएँ। त्यो बेला म सानै थिएँ। त्यो भन्दा पनि मलाई त त्यो भित्रको डरबाट मुक्त भयो, त्यसमा म धेरै खुसी थिएँ। र म त्यसपछि म फेरि घरतर्फ नै आएँ। घरतर्फै आउँदाखेरि अब घरमा मम्मीहरू त खुसी हुनुभयो नै। मम्मीहरू त खुसी हुनुभयो। अब आफ्नो छोरा आयो काठमाडौँबाट भन्ने जस्तो कुरा, अब भन्ने जस्तो सानै छोरा सानै थियो, अब आयो भन्ने एउटा मम्मीहरूमा त एउटा खुसी जाग्ने नै भयो।
र म पनि खुसी नै थिएँ त्यहाँबाट फुत्किएर आउँदाखेरि। अब फुत्किए जस्तै भनौँ, अब खासमा त्यति धेरै म जति म डराउनु पर्ने हो त्यति त आवश्यक थिएन, त्यो केही पनि थिएन। र पनि अब मेरो चाहिँ नि मेरो मनस्थिति त्यस्तै बन्न भयो। त्यसपछि अब सुरुको 2-4 दिन त ठिकै भयो। 2-4 दिनपछि चाहिँ ममा धेरै अपहेलनाहरू भयो, तिरस्कारहरू भयो। तैँले कहीँ गएर पनि केही गर्न सक्दैनस्, तँ चाहिँ काठमाडौँ गएर पनि भागेर आइस्, तँ टिक्न सक्दैनस्, तैँले के गर्दैनस्, यस्ता कुराहरू आउन थाले। र यस्ता कुराहरू आउन थालेपछि मेरो दिन अझ कष्टकर बन्दै गयो। र कष्टकर बन्दै गएपछि अब जसोतसो चलिरहेकै थियो। तर 2-3 महिनापछि नै म फेरि पनि काठमाडौँतिर नै गएँ। त्यसपछि चाहिँ म केही गर्छु भन्ने एउटा अठोट लिएर नै गएँ। अनि काठमाडौँ, त्यो पालिको काठमाडौँ चाहिँ ममा केही हदसम्म फाप्यो भनौँ। त्यसपछि मैले त्यहाँ काम गरेँ, काठमाडौँ पुगेँ। मैले पैसाहरू लिएर गथेँ, त्यो पैसाहरूबाट यताउति गरेर म चाहिँ नि पुगेँ। काठमाडौँ पुग्दाखेरि रमाइलो नै भयो। तर त्यही रमाइलो भयो, तर एउटा गीत थपेर अझै यो रमाइलोलाई बढी रमाइलो पार्ने जमर्को गर्छ है त साथी हो। आँधीले रोक्न सक्दैन। साँच्चै नै आँधीले रोक्न सक्दैन। आँधीले त रोक्न त छोडिदिने, अब सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ। अनि त्यसपछिको कुरा म काठमाडौँ आइपुगिसकेको कुरा छ, जब कि म होटलमा बसेको थिएँ। 16 फुटिया अवस्थित एउटा किमताङ लज भन्ने लजमा बसेँ, जहाँ 2 दिन बसेँ। केही पैसा थियो र त्यहाँ बसेर काम खोजेँ, लगत्तै काम पाएँ। त्यसपछि म काममा जोइन भएँ। काममा जोइन भएपछि चाहिँ के भयो भन्नुहोला भने, त्यहाँ चाहिँ नि एउटा हेल्पर काम पाएँ, जुन चाहिँ भाडा मार्नु पर्ने चाहिँ थिएन। तर भाडा मार्नु नपरे पनि
काम भने निकै हार्ड थियो है फेरि, निकै कठिनाइपूर्वक काम थियो। एउटा चिया पसल थियो जुन चाहिँ अमृत साइन्स क्याम्पसको मुनि छ त्यो चाहिँ नि एउटा चाहिँ नि सामाखुसीबाट मासतिर उक्लिने द्वार, त्यसको नाम चाहिँ के थियो भने सामाखुसीबाट माथि निस्किने एउटा ठमेलतिर छिर्ने ट्याक्क त्यो चोक जस्तो एउटा थियो, चारपाटे एउटा थियो। अनि मासतिर लैनचौरतिर जाने, तलतिर 16 खुट्टीतिर जाने, त्यो चाहिँ एउटा ठाउँ त्यहाँ चाहिँ थियो मैले काम गर्ने रेस्टुरेन्ट। अनि अलिकति माथि अमृत साइन्स क्याम्पस थियो, अनि उतापट्टि एउटा हाई स्कुल पनि थियो। त्यो चाहिँ मलाई यकिन भएन। त्यहाँ काम गरेँ, 1200 चाहिँ महिनाको दिने हुने कुरा हो। काम गर्दै गएँ त्यहाँ। अब पैसा त अब नेपालमा अब पैसा टाइममा दिने, अब सबै सुविधाहरू कामदारलाई दिने भन्ने वातावरण त अझै बनिसकेको छैन। मैले त्यही बेला पाउनु त अब म त्यति धेरै भाग्यमानी पनि थिइनँ। यस्तै अब काम गर्दै जाँदा कहिले 30 रुपियाँ माग्ने, एसटिडी फोन गर्ने, शनिबार हाफ लाग्थ्यो। कहिले 50 रुपियाँ माग्ने, शनिबारको दिन फिल्म हेर्न जाने। यस्तै गरी चलिरहेको थियो, रमाइलो नै लागिरहेको थियो। र एक दिनको कुरा हो, त्यहाँ चाहिँ नि फिल्म हेर्न जान भन्दा पनि त्यतिखेर मलाई अलिअलि साइकल चलाउन आउँथ्यो र साइकल भाडामा लगेर चाहिँ घुम्न जाने भन्ने कुरो हो। त्यसपछि मैले एउटा साइकल भाडामा लिएँ र म बस पार्कतिर गएँ। नयाँ बजारको बालाजु बस पार्कतिर जाँदाखेरि एउटा गाउँको मान्छे भेट्यो। अनि उहाँ पनि खुसी नै हुनुभयो मलाई काठमाडौँ सहरमा साइकलमा गएको देख्दाखेरि। गाउँमा चाहिँ नि कुटो कोदालो हँसिया नाम्लो गरेर बसेको मान्छेलाई साइकलमा, त्यो भिड सहरमा साइकलमा देख्दा सायद उहाँलाई पनि एउटा एक प्रकारको तरङ्ग चाहिँ भयो होला। र त्यो हुने र रहने कुरो भन्दा पनि त्यहाँ अर्को एउटा कुरो के पत्ता लाग्यो भन्नु होला भने, त्यतिखेरसम्म चाहिँ बुवा विदेशबाट आइसक्नु भएको, त्यतिखेर बुवा विदेशबाट आइसक्नु भयो थियो, पछि आउनुभयो। अनि त्यसपछि चाहिँ नि बुवा र मम्मी बिचको चाहिँ नि झैझगडाले गर्दा मम्मीले घर छोडेर हिँड्नुभयो भन्ने कुरा उहाँले सुनाउनु भयो। उहाँ चाहिँ मेरो गाउँको शुभचिन्तकले मलाई यो कुरा सुनाउनु भयो लगत्तै। मलाई फेरि अर्को टेन्सन पऱ्यो। ल हेर्नुहोस् है, फेरि कुरा के छ भने नि, अब आफूलाई जन्म दिने मम्मी, अब त्यो बेला अब सानै पनि थिएँ, जति कुरा अहिले बुझ्थेँ त्यति पहिला बुझ्दिनँ थिएँ। र मम्मी नै घरमा हुनुहुन्न भन्ने कुराले चाहिँ ममा फेरि अर्को एउटा पहिरो जगायो मनमा। त्यसपछि मैले त्यहाँबाट पनि काम छोडेँ। फर्केर आउँछु भन्ने उसमा 600-700 रुपियाँ दिए तिनीहरूले बाटो खर्च यताउति भनेर। त्यसपछि मम्मी चाहिँ नि पोखरा गएको भन्ने कुरा सुनियो, जानुभएको भन्ने कुरा सुनियो। त्यसपछि यहाँ म पनि पोखरा नै गएँ। मैले सायद त्यतिखेर बहिनीलाई लिएर गएको थिएँ। बहिनी र म गएँ। मम्मीलाई भेटियो। मम्मीले चाहिँ नि काम गरेर बस्नुहुँदो रहेछ त्यहाँ चाहिँ नि। अब मम्मीको कामको बारेमा के भनौँ, अब मम्मी चाहिँ एउटा आइने मान्छे भएर पनि घर बनाउने ठाउँमा बालुवा बोक्ने, मसला बोक्ने, इट्टा बोक्ने यस्ता काम चाहिँ गरेर आफ्नो जीविकोपार्जन गर्नुभयो रहेछ। र त्यसै क्रममा 2-4 दिनको भेटघाट त ठिकै हो, गाउँबाट छोराछोरी आएको यताउति भने एउटा भेटघाट त ठिकै हो। तर 2-4 दिन पछिको बसोबास चाहिँ फेरि अलिक कष्टकर भन्दा नि अलि एउटा चेतनामूलक बसोबास बन्न गयो। त्यहाँ एउटा सोचाइमूलक एउटा चाहिँ सोचको आवश्यक थियो। त्यहाँ पोखराको सहरमा हाम्रो कोही आफन्त थिएन र हामी कुनै एउटा बलियो एउटा अलिकति धनाढ्य काम पनि गरेका थिएनौँ। र मम्मीले चाहिँ नि गर्नुभएको त्यो ज्यामी कामबाट चाहिँ नि अब दैनिकी रूपमा खाने वातावरण त अवश्य नै बन्दैन। र त्यो सोचाइ पनि आएन। अब त्यो बेला अब त्यति मैले बारम्बार भन्दैछु कि अहिले जति सोचिन्थ्यो त्यो बेला त्यति सोच्न सक्ने स्थिति पनि थिएन। र त्यसै क्रममा मैले काम खोजेर गर्न पर्यो। यसै पनि म यो रेस्टुरेन्टतिर काम गरेको अनुभव छ भन्ने हिसाबले काम खोज्दै जाँदा त्यहाँ पनि त्यति चित्तबुझ्दो काम चाहिँ फेला परेन। त्यहाँ त्यति चित्तबुझ्दो काम फेला नपरेपछि एक ठाउँमा मैले सुरुमा बगर भन्ने एउटा ठाउँमा काम गरेँ। त्यसपछि बगरबाट काम गरेर म पृथ्वी चोक आएँ। पृथ्वी चोकमा काम गरेँ। पृथ्वी चोकमा काम गरेपछि म चाहिँ एउटा त्यहीँको बास्तोलाथर स्थित मेरील्यान्ड भन्ने एउटा डान्स बारमा काम गर्न आएको कि।
त्यसपछि काम गरेर म चाहिँ अर्को फेरि आल्मोन्ड क्याफेमा काम गर्न गएँ। आल्मोन्ड क्याफेमा काम गर्दा गर्दै चाहिँ मैले चाहिँ एउटा पत्रिका मार्फत स्याङ्जामा काम गर्ने मान्छे चाहिएको एउटा खबर सुने। लगत्तै त्यहाँ फोन गरेर म फेरि स्याङ्जातिर हानिएँ, धेरै पैसा कमाउने र राम्रो काम गर्ने मनस्थितिले। त्यहाँ पनि नयाँ खुलेको रेस्टुरेन्ट, अब त्यस्तै स्थिति चाहिँ त्यहाँ पनि सिर्जना भयो कि अब नयाँ खुलेको रेस्टुरेन्ट। अब स्याङ्जा जस्तो चाहिँ नि एउटा सानो एउटा जिल्ला, एउटा सदरमुकाममा एउटा सानो ठाउँमा दोहोरी खोलिएको थियो, जुन चाहिँ चल्न त्यति सरल थिएन र त्यही प्रतिफल अनुसार दोहोरी नचलेपछि अब हामीलाई पनि त्यति पालिराख्ने कुरो त भएन साउले। त्यहाँ पनि त्यस्तै हालत देखेर त्यहाँ पनि मैले चाहिँ 2 महिना जति काम गरेर जम्मा 500 रुपियाँ गाडी भाडा भयो भने दिनुहोस्, बाँकी पैसा चाहिँ पछि दिनु होला, म बुझ्छु भने जस्तो कुराहरू चाहिँ समझदारीमै म त्यहाँबाट बुटोल गएँ। बुटोल गएर पनि बुटोल गइयो र बुटोलमा नि होटलमै बसेँ। ड्राइभरलाई भने एउटा सस्तो होटलमा लगेर राखिदिनु होला मलाई भन्दाखेरि एउटा होटलमा गएर बसियो र बुटोलमा चाहिँ नि भोलिपल्ट गइयो र भोलिपल्ट चाहिँ काम पाइयो। बुटोलमा चाहिँ अलिकति राम्रै काम पाइयो, जुन काम गर्ने छोड्ने क्रम चलिरहेको भन्दा चाहिँ त्यो चाहिँ अलिकति राम्रै काम थियो। जहाँ चाहिँ नि म एउटा फुड सर्भर थिएँ, वेटर थिएँ र राम्रो टिप्सहरू हुन्थे र म अलिकति अब म आफैले त के भन्नु भनी पनि हालौँ, म अलिकति टाठो अलिकति थिएँ र त्यही बेलामा मैले राम्रै पैसा कमाएँ महिनामा। अब त्यतिखेर म सानै उमेरको थिएँ, मेरो चाहिँ आम्दानीको हिसाब भन्नुपर्दा 2022 यस्तै पाइरहन्थेँ मैले जहाँ गए पनि। त्यहाँ चाहिँ एकैचोटि 7-8 हजारकै हाराहारीमा चाहिँ मैले पैसा कमाउँथेँ टिप्सले गर्दाखेरि। अनि त्यसपछि त्यहाँ पनि अब बस्न मलाई त्यति मन लागेन, 3 महिना बसेँ। 3 महिना त्यहाँ बसेपछि चाहिँ त्यहाँबाट फेरि म पोखरा आएँ। त्यो बेला दसैँ आउन लागेको बेला थियो, भदौ यस्तै थियो। अब त्यहाँतिर पनि अब काम त गर्नै पर्यो, काम नगरी बस्न फेरि मलाई पनि त्यति ठिक लाग्दैन, अल्छी नै लाग्छ। त्यसपछि म हानिएँ तपाईँको चाहिँ तनहुँ भन्ने ठाउँको एउटा गुणादी सहर भन्ने ठाउँमा चाहिँ म हानिएँ। त्यहाँ चाहिँ नि एउटा हाइवेमा एउटा बस स्टपहरू चाहिँ यो यात्रुवाहक बसहरू रोकेर खाना खाने ठाउँ छ। त्यहाँ चाहिँ मान्छे चाहिएको कुरा सुनेपछि म त्यहाँ गएँ र त्यहाँ चाहिँ काम गरेँ। त्यहाँ पनि वेटर नै गरेँ। त्यहाँ पनि काम चाहिँ अलिकति कडा नै थियो, तर त्यहाँ पनि पैसा चाहिँ मनग्गे हुन्थ्यो। मनग्गे भनेको त के हो नेपाली भाषामा, धनाढ्य भन्न मिलेन। मेरो मतलब अलिक टिप्सहरू अलिक बढी नै हुन्थ्यो। खैरीहरू आउँथे, विदेशीहरू आउनुहुन्थ्यो र अनि त्यसपछि अब त्यहाँ अलिकति स्ट्यान्डर्ड अलिकति चाहिँ नि दोस्रो लेभलका मान्छेहरू आउँथे। त्यहाँ गर्दाखेरि एउटा मनसाय थियो उनीहरूमा चाहिँ खाएपछि अलिअलि टिप्स छोड्नुपर्छ भन्ने एउटा कन्सेप्ट बोकेका मान्छेहरू आउँदाखेरि त्यहाँ पनि साह्रै राम्रो कमाइ भयो, जुन चाहिँ चल्ने क्रमको भन्दा अलिकति पृथक कमाइ भयो। र दसैँमा घर गएपछि चाहिँ म फेरि त्यहाँ फर्केर आइनँ। त्यसपछि चाहिँ मेरो नेक्स्ट कहाँ भयो भन्नु होला भने म त्यसपछि निर्माया दोहोरी साँझमा गएर काम गरेँ। त्यहाँ काम खुलेको सुनेपछि त्यहाँ काम गरेर दसैँपछि नै त्यहाँ गएर काम गरेँ र त्यहाँ चाहिँ नि किचनमा अब त्यस्तै मान्छेहरू नभएको, अब हेल्परहरूले नै यसरी चलाइरहेको किचन रहेछ। त्यो स्थितिमा चाहिँ म चाहिँ अलिकति चाहिँ नि नलेज भएको थिएँ, फेरि किचन सम्बन्धी ज्ञान भएको। मैले आल्मोन्ड क्याफेमा गर्दाखेरि चाहिँ अलिकति स्तरीय खानाहरू सम्बन्धीको चाहिँ ज्ञानहरू पाएँ। त्यही हिसाबले त्यहाँ चाहिँ मेरो आफ्नो ज्ञानहरूलाई पोख्ने मौका पाएँ, त्यहाँ चाहिँ मेरो आफ्नो ज्ञानहरूलाई युज गर्ने मौका पाएँ र मैले त्यही अनुसार त्यहाँ गर्दाखेरि त्यहाँको चाहिँ नि त्यहाँको किचन वातावरण अलिकति सुधार आयो। एउटा चाहिँ नि एउटा सन्देश चाहिँ नि के गयो भने साउमा यो मान्छे किचनमा आएर चाहिँ अलिकति राम्रो भयो भन्ने जस्तो चाहिँ कुरा भयो। र त्यस दिनसम्म मैले चाहिँ मेरो पारिश्रमिक कति हो, मलाई कति दिने, के दिने, मैले केही पनि सोधेको छैन। मलाई यति मात्रै चिन्ता छ कि मेरो आफ्नो काम राम्रो हुनु पर्यो, मेरो काम मन पराउनु पर्यो र पैसा भन्ने कुरो अब उनीहरूको नि एउटा मन होला, उनीहरू नि साउ हो भन्ने चाहिँ एउटा मेरो मनमा रहिरह्यो। र हुँदै जाँदा पछि जाँदा चाहिँ उनीहरूले चाहिँ नि 2500 दिन्छु भन्ने कुरा भयो महिनाको। ल
2500 दिन्छु भन्ने, अब राति मात्रै काम गर्नुपर्ने दोहोरी साँझमा ठिकै छ भन्ने जस्तो कुरा भयो। त्यहाँबाट चाहिँ नि गर्दै जाँदा त्यहाँको काम मलाई मन पर्न थाल्यो। अब त्यहाँ रमाइलो पनि थियो, अब काम पनि धेरै गर्न नपर्ने, राति मात्रै काम गर्नुपर्ने, अनि त्यस्तै थियो। साथीहरू पनि त्यस्तै हुनुभयो। गर्दाखेरि त्यहाँको काम मलाई ठिकै लाग्यो, भन्ने मतलब मलाई राम्रो लाग्यो। अनि त्यसपछि अब काम त राम्रो लाग्यो, तर पैसा त फेरि पुगेन। हेर्नुहोस्, अब त्यो 2500 पैसा अब कतै काम गर्दा 500 माग्ने, 200 माग्ने गर्दाखेरि तलब लिने बेला त अनि चट्टै हुन आउँथ्यो कहिलेकाहीँ। गर्दाखेरि अब काम त गर्नु पऱ्यो, काम त अलिकति चाहिँ नि सिपमूलक काम गर्नु पऱ्यो, पैसा त अलि हुनु पऱ्यो, त्यसरी त चल्दैन भन्ने चाहिँ एउटा कन्सेप्ट चाहिँ मनमा एउटा चिन्ता चाहिँ थियो। अब चिन्ता छ भनेर जादुको छडी लाएर चाहिँ नि फेरि झ्याप्पै अब काम पाइहाल्ने गरिहाल्ने पनि हुन्न। र त्यसै क्रममा चाहिँ नि एउटा आइडिया आयो भन्नु होला भने नि, फेरि के आइडिया आयो भने मोबाइल बनाउन सिक्न पऱ्यो। अनि त्यसपछि टेक्निसियन भएर चाहिँ अनि बल्ल पैसा कमाउनु पऱ्यो, अलि धेरै नै पैसा कमाउनु पऱ्यो, काम पनि सजिलो भन्ने जस्तो एउटा कुरो मनमा आयो। अनि त्यसपछि चाहिँ म मोबाइल ट्रेनिङ, सफ्टवेयर र हार्डवेयरको ट्रेनिङ लिन 7500 दिएर पश्चिमाञ्चल आत्मनिर्भर टेक्निकल इन्स्टिट्युटमा गएँ। त्यहाँ गएर 6 महिने कोर्स गरेँ। 6 महिने कोर्स गरुन्जेलसम्म मैले चाहिँ मोबाइलकै कुरा गर्नुपर्दा मोबाइल खोल्ने नि अब सबै सेटहरू त अब त्यतिखेर के हुँदै थियो भने, अनि मोबाइल सिकेँ। र मोबाइल सिकेपछि त्यहीँको एउटा न्यु रोडमा अवस्थित एउटा अङ्किता इलेक्ट्रोनिक्समा मोबाइल बनाउने काम पाएँ। त्यहाँ चाहिँ नि काम चाहिएको रहेछ, मान्छे चाहिएको रहेछ भन्ने कुराहरूको आधारमा जाँदाखेरि त्यहाँ काम पाएँ मैले। त्यहाँ काम गरेँ। त्यहाँ चाहिँ नि लगभग 1 महिनै भ्याउन लागेको थियो काम गरेर। पछि आएर के भयो भन्दाखेरि चाहिँ एउटा काम गर्ने सिलसिलामा एउटा 73N73 भन्ने नोकियाको मोबाइल बनाउन आइपुग्यो मेरोमा। अनि अब सामान्यतया मोबाइल बनाउँदाखेरि खोल्ने, पुछपाछ गर्ने र फेरि सेटिङ गर्ने गर्दाखेरि कुनै मोबाइलहरू झ्यापै चलिहाल्छ। र त्यो आशले मोबाइल खोलेर हल्का पेट्रोल लाएर ब्रस गरेर सेटिङ, फेरि रिसेटिङ गरेँ। फेरि जोडजाड गर्दाखेरि फोन सुत्यो भन्दाखेरि अब ब्लू डिस्प्ले आयो फोनमा, केही पनि नआउने, ब्लू डिस्प्ले मात्रै आउने गर्दाखेरि अब त्यो फोन। अनि त्यसपछि अब सानो समस्या होला, के होला, आफूले नजानेको समस्या होला, उता गएर साथीहरूलाई भन्न लाउँछु। अनि त्यसपछि गरिदिनुहुन्छ, आफूभन्दा ठुलो टेक्निसियन दाइहरूले गरिदिनुहुन्छ भनेर लिएर गएँ। अनि लिएर जाँदा उहाँहरूले पनि बनाउन सक्नु भएन है। नसक्दाखेरि कुरा उता पुग्यो, पुगेर ल म फोनै लान्छु भन्दाखेरि अब ब्लू डिस्प्ले आएछ, कुरा बाहिर आयो, कुरा पर्दाफास भयो। के कारणले आयो, के कसो आयो भन्दाखेरि अब कुरा बुझ्दै ल्याउँदा अब मेरै फल्ट भयो। म चाहिँ नि परिपक्व नभएको टेक्निसियन, यस्तो कुराहरू आयो। त्यहाँ पनि अब त्यस्तो कुरा आएपछि अब डरले मैले त्यहाँ पनि काम छोडिदिएँ। 28 दिन जति भयो। त्यहाँ चाहिँ 4000 दिन्छु भन्थ्यो महिनाको, तलब आउने बेलामा काम छोड्नु पऱ्यो। त्यसपछि त्यहाँ काम छोडेर हिँडेपछि अनि त्यसपछि के भयो भन्नु होला भने, त्यसपछि मैले फेरि काम पाएँ। फेरि नयाँ पत्रिका भन्ने पत्रिकामा काम पाएँ, पत्रिका बाँड्ने। त्यो साइकल किनेर त्यहाँ चाहिँ अब तपाईँको पोखराको तलतिर भाग चाहिँ अब न्यु रोड हुँदै, पृथ्वी चोक हुँदै, सिर्जना चोक हुँदै, यिनीहरू हुँदै लास्टमा छोरेपाटनसम्म बाँड्नु पर्थ्यो। त्यस्तै धेरै टाइम लाग्यो, 2 घन्टा म भ्याइदिन्थेँ पत्रिका बाँडेर। अनि त्यसपछि पत्रिकामा काम गरियो, काम निरन्तर गरियो, गर्दै बिचमा चाहिँ नि अनि त्यतिखेरसम्म पैसाहरू चाहिँ राम्रै हुन थालेको थियो। 7-8 हजार बचत हुन्थ्यो। अनि गर्दाखेरि अलिअलि पैसा कमाएँ पनि, आफ्नो कमाइ पनि गरेर। अनि त्यसपछि चाहिँ विदेश जाने एउटा कन्सेप्ट आयो। फेरि त्यसपछि एउटा विदेश जाने एउटा भिजन बनाएँ मैले। अनि त्यसपछि अब त्यो पनि एउटा पत्रिकाको विज्ञापनबाटै गएको। अनि त्यसपछि त्यहाँ जाँदाखेरि अनि पासपोर्ट चाहिने विदेश जानलाई भन्ने कुराहरू हो। थाहा त थियो नै, अब पासपोर्ट बनेको थिएन। अनि त्यस लगत्तै गएर पासपोर्ट बनाएँ।
पासपोर्ट एक दिनमै बन्यो र पासपोर्ट बनेर त्यहाँ गएर सबै आफ्नो तर्फबाट कागजपत्रहरू पेस गरेपछि त्यहाँको रिजल्ट राम्रै भयो र उहाँले काठमाडौँमा फाइनल इन्टरभ्यूको लागि पठाउने भन्ने कुरा गर्नुभयो। यो संस्था चाहिँ नि अल सोइलात नेपालको पोखरा ब्रान्च हो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँकै सहयोगबाट नै म यहाँ आएको। उहाँको सहयोग त सहयोग नै हो, तर उहाँको सहयोग बापत पनि हामीले फेरि उहाँलाई पनि सहयोग चाहिँ गरेका छौँ। उहाँ आए बापत नै हामीले त्यति बेला 70,000 रुपियाँ तिरेर आएको हो। अनि त्यसपछि उता काठमाडौँ गयो फाइनल इन्टरभ्यूको लागि। जाडो महिना थियो, होटलमा बस्यो, राति खाना पनि थिएन। यताउति गरेर काम चलाउ गरेर भोलिपल्ट इन्टरभ्यू गयो। अब डर त्रास त छँदैन थियो। अब त्यही पनि अब भगवान हुनुहुन्छ, जसको कोही छैन उसको भगवान हुन्छ भन्ने एउटा आशले फेस गरियो, इन्टरभ्यू फेस गरियो। इङ्ग्लिसमा नै भयो इन्टरभ्यू। यताउति अब आफ्नो बारेमा भन्ने लटरपटर इङ्ग्लिसमा नै भयो। भन्दै जाँदा उनीहरूले खोजेको प्रश्नको उत्तर मैले दिन सकेँ र मलाई सेलेक्ट गर्यो। यति पैसा दिन्छु, यस्तो हुन्छ भनेर भन्नु हो, भइहाल्छ किन नहुनु भन्ने यस्तो कुरा गरेर बिस्तारै प्रोसेस हुँदै जाँदाखेरि चाहिँ म आएँ। त्यसपछि म युए आएँ। भनौँ अब त्यो गिर्जा मर्नुभयो। उहाँ मर्नुभन्दा 2-3 दिन अगाडि हाम्रो फ्लाइट हुने कुरा थियो र उहाँ मर्नुभन्दा 2-3 दिन अगाडि फ्लाइट हुने कुरामा अब त्यस्तै भएर फ्लाइट रोक्यो। गिर्जा नि बित्नुभयो उहाँ, त्यस कारण फ्लाइट रोक्यो। गर्दा त्यसको 2-3 दिनपछि हामी चाहिँ नि मार्चको 24 तारिकमा उहाँबाट हिँड्यौँ। तपाईँको चाहिँ नि नेपाल त्रिभुवन विमानस्थलबाट कतार एयरवेज मार्फत हामी आयौँ दुबईको लागि। दुबईको लागि आउँदाखेरि हामी कतारमा ट्रान्जिट भएर आएका हौँ। अब पहिलो जोस, पहिलो उमङ्ग, पहिलो अनुभव यसैमा एउटा सानो एउटा गीत सुनौँ न त। कुन गीत सुन्ने होला बरु? मेरो यहाँ त अहिले गीत त हिन्दी आइरहेछ, हिन्दी गीत त सुन्न भएन। यो मेरो शुद्ध नेपाली गतिविधि हो। म यही गीत सुनौँ न त। त्यसपछिको कुरालाई निरन्तरता दिउँ। कतार एयरवेजको जहाजमा हामी गयौँ। नयाँ उमङ्ग, नयाँ जोसका साथ प्लेनमा बसियो। धेरै खुसीसँग आफूलाई
एकपटक आफूलाई निकै भाग्यमानी महसुस पनि गरियो। अनि त्यसपछि हामी गयौँ। साँझ 5 बजेतिरको फ्लाइट थियो, हाम्रो उडान थियो र त्यसको अब लगभग 4 घन्टा पछितिर हामी कतार पुग्यौँ। कतारमा हाम्रो आधी घन्टा अर्को फ्लाइटको लागि प्रतीक्षा गर्नुपर्ने टाइमिङ थियो, तालिका थियो। त्यही अनुरूप हामी फेरि अर्को कतार एयरवेज मार्फत हामी दुबई गयौँ। दुबई गएर झऱ्यौँ। अब सबैजना हाम्रो टिममा 5 जना जस्तै हुनुहुन्थ्यो साथीहरू। हामी 5 जना नयाँ थियौँ। त्यहीमध्ये कोही साथीहरू कतारतिर गएर आउनुभएको हुनुहुन्थ्यो। उहाँहरूलाई केही हदसम्म विदेश यस्तो हुन्छ, प्लेन यस्तो हुन्छ भन्ने कुराहरू थाहा थियो, जुन हामीलाई पटक्कै थाहा थिएन। र त्यसमा चाहिँ नि साथी भन्दा नि हाम्रो कम्पनीको नै मान्छेहरू, कम्पनीकै प्रतिनिधित्वहरू चाहिँ उहाँ प्लेट लिएर बस्नुभएको छ। हाम्रो कम्पनीको नाम जावत थियो। जावत भनेर यसरी देखाएर बस्नु भएको रहेछ। अनि त्यसपछि त्यहीमध्ये एकजना बहिनी थिइन्। बहिनी भने दिदी नै अलिक सायद, उहाँले देख्नुभयो उहाँलाई र उहाँ भनेर हामी गयौँ। हिन्दीमै मजाले कुरा गर्न पाइयो। अब विदेशमा अब इङ्ग्लिस बोल्न पर्ने यस्ता डरहरू पालेर आएका थियौँ र हिन्दीमै कुरा गर्दै जाँदाखेरि राम्रै प्रकारले हाम्रो वेलकम स्वागत भयो। अनि त्यसपछि हामीलाई गाडीमा हालेर लिएर जानुभयो। अनि हामी गयौँ शारजामा, हाम्रो बस्ने व्यवस्था रहेछ, त्यहाँ गएर बस्यौँ। त्यसपछि त्यो रात हामीले खाना खायौँ, तर जुन प्रकारले हामी नेपालीहरूले खाना खान्छौँ त्यो हिसाबले नखाए पनि हामीसँग भएका चाउचाउहरू, स्याउहरू हामी जुन नेपालबाटै लगेका थियौँ खायौँ निकै रमाइलोका साथ। अलिअलि पैसा साँटेर ल्याएका थियौँ। कोहीसँग 70-80 दिराम थियो, कोहीसँग 100 दिराम थियो र त्यही क्रममा मसँग नि अलिअलि थियो। गर्दाखेरि भोलिपल्ट पराठाहरू यस्तो खायौँ। अब काम सुरु भएको छैन, अनि त्यसपछि केही पनि भएको छैन गर्दाखेरि अब भाँडाकुँडा किनेर भात पकाएर खाने त हाम्रो सोचाइभन्दा परकै कुरा थियो त्यहाँको लागि। र त्यही हिसाबले चाहिँ काम सुरु भयो। र त्यहाँको लागि चाहिँ मेरो मासिक आय स्रोत चाहिँ बेसिक मैले पाउने प्रति महिना यहाँको 1000 थियो र गाडी बापत पाउने 200 थियो र रुम बापत पाउने 600 गर्दाखेरि 1850, गाडीको 650, रुमको 650, 1850 पाउँथेँ। अनि त्यो हिसाब चलि नै रह्यो र 1000 जस्तो बचत हुन्थ्यो, कुनै बेला 1200 बचत हुन्थ्यो र त्यो पनि 12 दुना 24,000 नेपाली भन्दा त अलिकति गर्व नै लाग्थ्यो। 24,000 कमाइएछ भने जस्तो लाग्थ्यो। अनि अर्को कुरा, अब त्यहाँ चाहिँ नि काम गरेपछि बिचमा एकचोटि घर गएँ। त्यहाँबाट 18 महिनापछि घर गएँ। घरमा अब पहिलोचोटि जाँदाखेरिको निकै अब अलिकति मनमा निकै रमाइलो खुसीहरू थिए। केही सामानहरू पनि लगेँ, एलसिडी टिभी लगेँ। अनि त्यसपछि अरू केही सामानहरू लगेँ, भाइ बहिनीहरूको लागि कपडाहरू लिएर गएँ। अनि सबै कुरा गर्दाखेरि घर गएर आइयो। त्यसपछि 2 साल त्यहाँ काम गरेँ, 27 महिना त्यहाँ काम गरेँ र त्यहाँ 27 महिना काम गरेपछि त्यसपछि होटल क्याम्पसकी पाम जुमेरामा अफर आयो मेरो लागि। एकदम राम्रो अफर आयो। त्यहाँको तुलनात्मक रूपमा गर्नुपर्दा त्यहाँ धेरै राम्रो थियो। त्यहाँ चाहिँ नि पोजिसन पनि कम युवान थियो र बेसिक पनि 1700 थियो। 800 रुपियाँ सर्भिस चार्ज फिक्स थियो, यहाँको 800। अनि केही हदसम्म टिप्सहरू हुन्थ्यो गर्दाखेरि 2500-3000 हाराहारीमा हुन्थ्यो। त्यसपछि अब 5 स्टार होटलको बसोबासहरू निकै राम्रो थियो। अनि त्यसपछि खानपिनहरू यताउति सबै राम्रो थियो। केही हदसम्म आफ्नो कपडा आफूले धुन पर्थ्यो भने पहिला, पछि पर्दैन थियो।
सबै फेसिलिटीहरू सुविधाहरू उपयोग गरियो पछि। अनि त्यसपछि आएर केम्पेस्कीमा काम गर्दै जाँदाखेरि त्यो समयमा अलिअलि पैसा नि कमाइयो, अलिअलि बचत पनि गरियो। त्यही बेलामा केही सामानहरू किनियो, केही गजेटहरू किने, केही अलिकति सुन पनि किने, पैसा पनि अलिकति आफ्नै नाममा डिपोजिट गरेँ, केही पैसा अरूले चलाएका छन्। गर्दाखेरि खुसी नै भइरहेछु। अब आफूले गरेअनुसारको फल पाइरहेछु। र तर केम्पेस्की पनि 1 वर्षभन्दा बढी चाहिँ फेरि बसिएन। फेरि त्यसपछि जुमेरा ग्रुपको इमरेस्ट टावरमा रहेको जुमेरा होटलमा गएँ। त्यो चाहिँ अब त्यहाँ चाहिँ त्यति प्याकेज त्यति ठुलो नभए पनि अब त्यो ठुलो कम्पनी हो र ठुलै प्याकेजमा केही सिकिएला र पछिको बाटोहरू ठुलै हिसाबले खुल्ला भन्ने एउटा मनमा राखेर अहिलेको प्याकेज भन्दा पनि चाहिँ एउटा बेस बनाऊँ, आफूमा एउटा स्किल बनाऊँ भन्ने हिसाबले चाहिँ म त्यहाँ गएँ र त्यहाँ जोइन भएँ। म गएको 2013को जुलाई 14मा त्यहाँ जोइन भएँ। एकदम राम्रो भयो। त्यहाँ गएर पनि मैले आफूमा भएको एउटा एबिलिटीलाई चाहिँ एक्सप्लोर गर्ने अवसर पाएँ। जुन चाहिँ ममा एउटा कार्यक्षमता थियो त्यसले चाहिँ मैले उनीहरू समक्ष प्रस्तुत गर्ने अवसर पाएँ। सबैले मन पराइदिनु भयो। सेफहरू हुनुहुन्थ्यो तपाईँको श्रीलङ्काको, इन्डोनेसियाको, म्यानमारको, जापानको, अनि केही युरोपियन र अफ्रिकन राष्ट्रहरूबाट नि हुनुहुन्थ्यो। अनि इन्डियन चाहिँ हुनुहुन्थेन मैले काम गर्नेमा। अनि सबैले मन पराउनुहुन्थ्यो, काम राम्रो गर्थेँ भन्ने एउटा फिडब्याक आउँथ्यो, प्रतिक्रिया आउँथ्यो। र त्यसपछि अब जुमेराकै कुरा गर्दा अलिकति छोटो मिठो रूपमा जुमेरा एकदम राम्रो कम्पनी हो, जुन चाहिँ नि युएईमै 1 नम्बरमै पर्छ होला, जसले चाहिँ नि बेसिक स्यालेरीदेखि लिएर प्रत्येक पाइलामा दिनपर्ने सुविधाहरू एकदम राम्रो दिएछ। तपाईँको चाहिँ नि अब बस्ने रुममै हामी स्टाफहरूको लागि खाना खाने ठाउँ छ। त्यहाँ गएर कार्डलाई एकचोटि स्वाइप गरे मात्रै पुग्छ। अनि त्यसपछि छुट्टीको दिनमा खाना पकाउनु पर्ने झन्झट छैन। अनि क्वार्टरली बोनस दिन्छ यिनीहरूले 3 महिनामा, जुन चाहिँ 700, 800, 1000, 1200सम्म पर्न आउँछ। सर्भिस चार्ज पनि ठिकै आउँछ, 400-500 हिसाबमा आउँछ। गर्दाखेरि यहाँ पनि 3000 चाहिँ बुझिरहेको थियो। टिप्स निकै राम्रो टिप्स आउने यहाँ। एउटा क्रेडिट टिप्स जुन चाहिँ नि कार्डबाट दिएको टिप्स हुन्छ, त्यो टिप्स आउँथ्यो मेरो 300-400, जुन चाहिँ अनि 1 महिनामा 2 चोटि बाँड्थ्यो। त्यो टिप्स पनि राम्रो आउँथ्यो। त्यो टिप्स 300-400 आउँथ्यो 15 दिनमा। गर्दाखेरि यसलाई पनि निकै मैले आफूलाई भाग्यमान नै सम्झेँ म यहाँ आउनुमा पनि। तर एउटा कुरामा अलिकति दुःख थियो। केमा दुःख थियो भन्नु होला भने यहाँ चाहिँ स्प्लिट ड्युटी थियो। स्प्लिट ड्युटी भनेको चाहिँ तपाईँको बिहान 10 बजी आउने, बेलुका 10 बजी आउने, तर काम चाहिँ 8 घन्टा गर्ने। यसको बदलामा दिनमा 4 घन्टा चाहिँ ब्रेक हुन्थ्यो। अब दिनमा 4 घन्टा कहाँ गएर बिताउने, के गर्ने? त्यो हिसाबमा पुरै दिन चाहिँ हामीले जुमेरालाई नै बेच्नु पर्थ्यो। उहाँले पैसा दिनुहुन्थ्यो, हामीले काम बेच्नु पर्थ्यो। त्यो हिसाबमा राम्रै थियो। र त्यही क्रममा अलिकति त्यति धेरै दिलै लाएर चाहिँ म खुसी थिइनँ। दिल लाएर खुसी नभए पनि आफू बसुन्जेल आफूले राम्रो काम गर्नुपर्छ। आज म जे छु यो कामकै कारणले छु। र काममा ठगी गर्नुहुन्न भन्ने चाहिँ कुरा कहाँ पुगिरहेछ भने जुमेरा। म त्यति धेरै खुसी त थिइनँ। यसको मतलब हाम्रो चाहिँ त्यसपछि यो ब्रेक सिस्टमले गर्दाखेरि अलिकति आफूलाई पुरै दिन चाहिँ नि जुमेराकै लागि दिए जस्तो फिलिङ्स हुन्थ्यो। र यसै क्रममा जुन चाहिँ नि मैले कतार एयरवेजबाट अफर पाएको त अवगत गराइसकेँ। त्यसपछिको अफर मलाई आयो एउटा जुमा भन्ने रेस्टुरेन्ट ग्रुपबाट। त्यहाँ पनि मैले इन्टरभ्यू दिएँ र म सक्सेस भएँ। र उहाँहरूले मलाई अफर गर्नुभयो र उहाँले मलाई राम्रो प्याकेजमा अफर गर्नुभयो। र यो राम्रो प्याकेज मात्रै नभएर एकदम राम्रो रेस्टुरेन्ट हो, जहाँ चाहिँ आफ्नो करियर इम्प्रुभ गर्नको लागि पनि अति नै महत्त्वपूर्ण छ यो रेस्टुरेन्टमा।
जापानिज रेस्टुरेन्ट हो र धेरै जापानकै सेफहरू काम गर्छन् त्यहाँ। 12-13 जना एक सिफ्टमा जापानिज सेफहरू काम गर्छन् र प्रत्येक सेक्सनमा प्रत्येक डिपार्टमा चाहिँ हेड सेफ जापानिज छ, जुन चाहिँ नि उनीहरूले आफ्नो देशको खाना ट्रेडिसन कल्चरहरूलाई चाहिँ नि एकदम सरल तरिकाले चाहिँ नि प्रस्तुत गरेछ र त्यही कारणले नै उनीहरू अहिले युएको 1 नम्बरको जापानिज रेस्टुरेन्ट हो, सबभन्दा टप जापानिज रेस्टुरेन्ट हो। र त्यही रेस्टुरेन्टमा जोइन हुने अवसर पाएको छु, भइसकेको त छैन, भोलिको दिनमा के होला कसो होला भइसकेको त छैन र सबै कागजपत्रहरू त मेरो त्यही रेस्टुरेन्टमै जोइन हुनको लागि छ। अनि त्यस्तै हो, कथा नै भनौँ भन्दा नि एउटा जीवनी आजको दिनसम्म यहाँसम्म आइपुगेको छु। हिजोको दिनबाट सुरु गरेर आजको दिनसम्म ठिकै छ, राम्रै छु, खुसी नै छु र आजको यो मोडसम्म ल्याउनलाई र जसले मलाई सहयोग गर्नुभयो र स्पेसली विशेष रूपमा त म भगवान्प्रति धेरै आभार छु। म भगवान्लाई भित्र आत्मादेखि नै मान्छु र म भगवान्सँग सधैँ नजिक जोडिन चाहन्छु, भगवान् सम्झिन चाहन्छु। म विदेशमा छु, कुनै मन्दिर कुनै पूजापाठमा नभए पनि मेरो मनमा भगवान् सधैँ हुनुहुन्छ। मलाई लाग्छ जुन काम म गर्न सक्दिनँ त्यो काम भगवान्ले गर्न सक्नुहुन्छ र भगवान्ले गर्ने एउटा साहस दिनुहुन्छ। अनि अर्को कुरो छ, मेरो मातापिता जो उहाँहरूले नै जन्म नदिनु भयो भए त म आज कसरी यहाँ हुन्थेँ र उहाँहरूप्रति सधैँ मेरो आभार छ र उहाँहरूप्रतिको कर्तव्य कहिल्यै बिर्सिने छैन। आज समयले अलिकति उल्टो खेल खेलेछ मसँग, मेरो बाबा मम्मी सँगै हुनुहुन्न र आशा छ चाँडै नै मेरो पुरानै खुसी एउटा खुसी परिवारले पाउनुपर्ने खुसी र महसुस एउटा पारिवारिक महसुस हुनेछ भन्ने मैले आशा राखेको छु र यस्तै दिनचर्याहरू बित्दैछ मेरो दुबईमा। म गएको 4 वर्ष पुगिसक्यो दुबई बसेको। यो 4 वर्षको अवधिमा धेरै मान्छेहरूसँग भेट भएँ, धेरै प्रकारको मान्छेहरूलाई नजिकबाट निहाल्ने अवसर पाएँ, धेरै कुराहरू सिकेँ र धेरै कुराहरू बाँडे पनि। कुनै कुराहरू आफूले जानेको थिएँ भने त्यसलाई बाँडेँ र कुनै कुरा आफूसँग थिएन भने त्यसलाई लिएँ अरूबाट। र यति भन्दैमा म चाहिँ अब परिपक्व भए चाहिँ होइन, म चाहिँ ज्ञानको अझै पनि धेरै भोगी छु र धेरै सिक्ने उसमा नै म अडिग भएर अझै दुबईमा बसिरहेको छु र देशमा जानु पनि कसरी, अब देशको हालत त्यति ठिक छैन, गरेर खाने एउटा वातावरण बनिसकेको छैन। त्यस कारणले पनि अझै 2-4 वर्ष देशमै गएर बस्ने सोचाइ चाहिँ छैन। र अन्तमा एउटा प्रसङ्ग के छ भने मसँग धेरै साथीहरू नजिक हुनुहुन्छ। नेपालदेखिकै मसँग सबै मैले जसलाई भेटेँ उहाँहरू मेरै साथीको रूपमा कन्टिन्यू त हुनुहुन्न, तर केही साथीहरू जब दुवै पक्ष साथी बिचको मन र उहाँहरूको विचारहरू मिलेको खण्डमा केही साथीहरू अझै पनि हुनुहुन्छ। अहिले यो संसारको प्रविधिसँगै यो स्काइप फेसबुकमा कुराकानी हुन्छ, भेटघाट गर्न पाउँदाखेरि खुसी लाग्छ। अनि साथी कोही प्रसङ्गपछि एउटा छोटो प्रसङ्ग चाहिँ अहिले आएर चाहिँ के छ भने मलाई चाहिँ मैले जीवनसाथी पनि पाएको महसुस गरेको छु। मेरो प्रेमिकाले मलाई असाध्यै माया गर्छिन् र म पनि उनलाई असाध्यै माया गर्छु, उनको इज्जत गर्छु र उनीसँगको प्रत्येक कुराहरूसँग म निर्धक्क छु। उनीसँगको प्रत्येक शब्दहरूमा म निर्धक्क छु कि यस्तो लाग्छ उनै मेरो जीवनसङ्गिनी हुन् र भइसकेकी छिन्। उनी मेरो प्रेमिका मात्र होइन, उनी मेरो जीवनसङ्गिनी नै हुन् भन्ने चाहिँ एउटा ममा एउटा बलियो आधार, म आफैमा एउटा बलियो आधार छ। मसँग केही प्रमाण त छैन र पनि
आखिर मन त हो नि। र अर्को कुरा के छ भने मैले उनीलाई स्कुल जाने क्रममा भेटेको होइन, कुनै ठाउँको यात्रा गर्ने क्रममा भेटेको होइन। कतै उनी चौतारीमा बसिरहेको अवस्थामा मैले उनीसँग भेट गरेँ। उहाँ उनको फुपू, अहिले आएर मेरो पनि फुपू, आजभन्दा 4 वर्ष अगाडि हामीहरू एकअर्काबीच साथी थियौँ फेसबुकमा। यस्तै कुराहरू गर्दा गर्दै हामीहरूको एउटै जात, एउटै थर मिल्ने कुराहरूले गर्दा हामी बिच घनिष्ठता बढ्यो। हामी 1-2 दिन गर्दै हामीहरू एकअर्काप्रति समर्पित भयौँ, एकअर्काको इज्जत गर्न थाल्यौँ र दुःख सुख बाँड्न थाल्यौँ। यही क्रममा एक दिनको कुरो हो, हामी बिच कुरा हुँदै थियो उनको फुपू र मेरो। त्यसै क्रममा उनी पनि त्यही घरमा आइपुगे र उनलाई त्यहाँ देखेँ। त्यतिखेरसम्मको भेटमा ममा त्यस्तो कुनै विचारधारा थिएन कि उनी त एउटा केटी हो, किन उनी मेरो गर्लफ्रेन्ड नहोस्, किन उनीले मसँग बिहे नगरोस् भन्ने यस्तो मनस्थिति थिएन र मेरो सोचाइ पनि थिएन। बिस्तारै बिस्तारै हुन त फुपूले जोक गर्नुभएको, तर फुपूले निकै फोर्स गर्नुहुन्थ्यो हामी दुईजनालाई बोलाउनको लागि, भेटाउनको लागि, मेरो भदैनीसँग परिचय गर्नु भनेर फोर्स गर्नुहुन्थ्यो। उहाँले जिस्किएर गर्नुभएको र तर आज आएर उहाँले त्यो जिस्किएर गर्नुभएको, ठट्टा गर्नुभएको कुराले ममा धेरै धेरै नै खुसी ल्याएको छ। धेरै नै म खुसी छु र उनले पनि मलाई निकै माया गर्छिन्। हुन त अहिले 1 वर्षै त पुग्न पुगै भयो होला। यो अवधिमा हामी बिच भेट त भएको छैन र भेट नभए पनि उनीप्रतिको मेरो माया एकदम अटल र एकदम बलियो छ र एकदम निश्चल छ। हुन त भोलिको दिन हो, भोलि कस्तो देखेको हुन्छ र तैपनि म उनलाई माया गर्न थालेको छु र उनीलाई नै माया गरिरहेको छु। अनि यस्तै हो। यदि आफूमा भएको केही के भन्छ स्किल, आफूमा भएको केही नयाँ विचारहरूलाई चाहिँ नि अरू समक्ष सेयर गर्नु र आफूमा एउटा केही गर्ने जोस जाँगर छ भने त्यो वातावरण नेपालमा त्यो जोस जाँगरलाई पोख्ने स्थिति नेपालमा बनेको छैन। यदि हामी विदेश आयौँ र यदि हाम्रो भाग्यले राम्रो अवसर पायो भने यहाँ धेरै राम्रा चिजहरू छन्, धेरै राम्रा आवश्यकताहरू छन् जुन चाहिँ हाम्रो लागि उपयुक्त छ र धेरै अवसरहरू छन्। सँगसँगै धनको पनि राम्रै लाभ मिल्छ यहाँ। साथीहरू, आज मेरो बिदाको दिन यहीँ टुङ्ग्याउन चाहन्छु। मैले कुन सोचाइमा के विचार गरेर यो बोलेँ त्यसको सबै मसँग कारण त छैन, तर मैले यो आफ्नै लागि र पछि गएर मैले आफ्नो फ्ल्यासब्याकलाई रिभ्यू गर्नको लागि हो। यसै क्रममा मैले केही गल्ती बोलेँ र मैले कसैलाई सम्झिन छुटाएँ भने मलाई माफ गर्नुहोला। र सम्झनाकै कुरा गर्नुपर्दा मेरो लागि प्रत्येक मान्छे, प्रत्येक प्राकृतिक बोट बिरुवा, प्रत्येक जनावरहरूलाई म सम्झिन चाहन्छु। सबैलाई सम्झिन चाहन्छु म। सबैको हात छ जसले ममा यो गुण लगाउनु हो, जसले गर्दा म आज यहाँ आइपुगेँ। यो एउटा सानो लिप्सकीहरूको पनि ठुलो हात छ म यहाँ आइपुग्नुमा। म बसिरहेको छु, यो बेडको पनि ठुलो हात छ। मैले देखिरहेको छु यो हिमाल, आकाश, हिमाल त मैले देखेको छैन, म अहिले खाडी मुलुकमा छु। यो रुखहरू, बिरुवाहरू, यिनीहरूको पनि ठुलो हात छ। चराचुरुङ्गी, पन्छीहरूको ठुलो हात छ। अनि मेरो परिवार, मेरो सबै इष्टमित्र र मेरो भगवान्, तपाईँहरू सबैलाई मनमा राखेर सधैँ असल बाटोतिर लप्कन पाऊँ, सधैँ अरूको राम्रो गर्न पाऊँ, अरूलाई भलो हुने काम गर्न पाऊँ, कसैको मन दुखाउन नपरोस्। यही भन्दै मेरो बिदाको दिनको यो नयाँ
नयाँ सिर्जनालाई यहीँ बिट पार्न चाहन्छु। हस्त मेरा सम्पूर्ण साथीहरू र मेरा आफन्तजनहरू र सम्पूर्ण मलाई नारायण भनी मलाई आयुष भन्ने चिन्ने सम्पूर्ण तपाईँहरूप्रति दीर्घायुको कामना, सफलताको कामना, सुस्वास्थ्यको कामना, तपाईँहरूको सोचाइ पुरा होस्। हस्त, धन्यवाद।